हामी जलस्रोतको उपभोग विविध तरिकाले गर्दैछौँ. हाम्रो मन्त्रालयको हिसाबले अलि बढी सिँचाइ, त्यसपछि विद्युत उत्पादन, जलविद्युत उत्पादन, अब खानेपानी र अरू भौतिक पूर्वाधारका संरचनाका विकासले पनि यसमा पारेको प्रभाव, यसै पनि यी धन्नै मानव निर्मित प्रभावहरू छन्, यसको अध्ययन स्वत जरुरी छ. सँगसँगै अहिले विश्वमा भएको अति विकास र एकदमै विकासशील भन्ने राष्ट्रहरूले गरेका गतिविधि, औद्योगिकरण लगायतका अरू विज्ञान प्रविधिका प्रयोगबाट क्लाइमेटमा परेको प्रभाव हामी त्यो भोगिरहेछौँ. अहिले अर्कैले विष खाएको छ अनि त्यसको प्रभाव हामी जस्ता राष्ट्रले भोगेका छौँ, र अहिले पछिल्लोचोटि चाहिँ नेपाल त्यसको बडो एकदम द्रुत गतिमा प्रभावको सामना गर्ने राष्ट्र बनेको छ.